नमस्ते। हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको हिजोदेखि अध्यक्ष कमरेड पुष्पकमल दाहाल प्रचण्डको अध्यक्षतामा बसेको केन्द्रीय समितिको बैठक महत्त्वपूर्ण निर्णयहरू लिँदै र निष्कर्षहरू निकाल्दै आज समापन भएको छ। त्यो बैठकले अध्यक्ष कमरेडद्वारा प्रस्तुत राजनीतिक प्रतिवेदन, विधान संशोधन प्रस्तावलाई सर्वसम्मतिले पारित गरेको छ र साथसाथै केही समसामयिक प्रस्तावहरू पनि पारित गरेको छ। राजनीतिक प्रतिवेदनमा मूलतः दुईटा पक्षलाई समावेश गरिएको छ। एउटा आजको राजनीतिक कार्यभार र दोस्रो आजको सांगठनिक कार्यभार। राजनीतिक कार्यभारले प्रतिगामी कदम असफल भएको छ, तर प्रतिगामी खतराको अन्त भएको छैन। त्यसैले प्रतिगामी खतराप्रति सचेत हुँदै संविधान र लोकतन्त्रको रक्षा र कार्यान्वयनको प्रक्रियामा अगाडि बढ्नुपर्दछ भन्ने निष्कर्ष निकालेको छ। त्यसै गरी राष्ट्रिय स्वाधीनताको रक्षा र सुदृढीकरणमा का प्रति पनि सबै सचेत र एकताबद्ध हुनु अपिल गरेको छ। वाम लोकतान्त्रिक गठबन्धन र सहकार्यलाई संविधान र लोकतन्त्रको रक्षा, प्रतिगमनको खतरा र राष्ट्रिय स्वाधीनताको प्रश्नले माग गर्दासम्म त्यसलाई कायम राखिनेछ। यो गठबन्धनमा आधारित संयुक्त सरकारलाई र प्रतिनिधि सभालाई, संसदलाई पूर्ण कार्यकाल सञ्चालन गर्दै सफल पार्न अपिल पनि गरेको छ र हाम्रो यो सबै तात्कालिक राजनीतिक कार्यभारहरूलाई समाजवादी क्रान्तिको रणनीतिक उद्देश्यलाई पुरा गर्ने अर्थमा, त्यसलाई सेवा गर्ने अर्थमा अगाडि बढाइनेछ। त्यस्तै पार्टी सङ्गठनात्मक सन्दर्भमा क्रान्तिकारी पार्टी निर्माणको दिशा, योजना र सङ्कल्प यो प्रतिवेदनको अर्को मुख्य पक्ष हो। यो पार्टीलाई रूपान्तरण गरेर गुणात्मक फड्को मार्ने दिशातिर अगाडि बढ्ने प्रस्ताव राजनीतिक प्रतिवेदनमा गरिएको छ। पौष 11, 12 र 13 गते राष्ट्रिय सम्मेलन सम्पन्न गर्ने गरी त्यसलाई केन्द्रबिन्दु राखेर बनाएर 4 महिनाको सङ्गठनात्मक अधिवेशनहरू र सुदृढीकरणको अभियान निश्चित गरिएको छ। त्यसै गरी विधान संशोधन प्रस्ताव पनि पारित गरिएको छ। यो विधान संशोधन अन्तर्गत हाम्रो पार्टीलाई हामीले सर्वहारा श्रमजीवी वर्गको अग्रदशताको रूपमा, तर समावेशी अग्रदशताको रूपमा परिभाषित गरिएको छ र त्यही अनुसार सङ्गठनात्मक संरचना निर्माण गरिनेछ। यो पार्टी जनआधारित कार्यकर्ता पार्टीको रूपमा अगाडि बढाइनेछ। अग्रदशताको अवधारणाबाट विचलित नभइकन अग्रदशताभित्रको क्रान्तिकारीहरूलाई समावेशीकरणको प्रक्रियामा सामेल गर्ने नीति अन्तर्गत पार्टी कमिटीहरूमा 35% महिला, पार्टी केन्द्रमा 15% दलित र स्थानीय कमिटीहरूमा त्यतिखेरको त्यहाँको स्थानीय जनसङ्ख्याको अनुपातमा 2% थपेर कार्यसमिति बनाइनेछ र युवाहरूलाई
कम्तीमा पनि 20% समावेश गर्ने निर्णय गरिएको छ। त्यस्तै गरी अहिलेसम्म कायम रहेको पार्टीको जिल्ला समितिहरूलाई खारेज गर्ने निर्णय गरिएको छ। अब त्यो जिल्ला समितिको ठाउँमा जिल्ला समन्वय समिति रहनेछ। संविधानले पनि राज्यको संरचनामा जिल्लालाई कार्यकारी अङ्गको रूपमा व्यवस्था गरेको छैन। यसै अनुरूप हाम्रो पार्टी संरचनालाई पनि अगाडि बढाउने निर्णय गरिएको छ। यो पारित विधान अन्तरिम विधानका रूपमा लागू हुनेछ र यो अन्तरिम विधानलाई अझै व्यापक छलफल र बहस गर्दै राष्ट्रिय सम्मेलनमा अन्तिम रूप दिनेछ। हामीले केन्द्रीय समितिको बैठकबाट 4वटा समसामयिक प्रस्तावहरू पारित गरेका छौँ। दार्चुलाका जयसिंह धामीको तुइनबाट महाकाली नदीमा बेपत्ता भएको घटनाप्रति पार्टीको गम्भीर ध्यानाकर्षण भएको छ। प्रारम्भदेखि अहिलेसम्मका सबै तथ्यहरूले भारतीय एसएसबीबाट नै तुइनको तार फुकाइदिने काम गरेबाट जयसिंह धामी महाकालीमा खसेर बेपत्ता भएको स्पष्ट छ भन्ने निष्कर्ष पार्टीले निकालेको छ र त्यसै कारणले यो कार्यलाई क्रूर, अमानवीय, अपमानजनक र उत्पीडनकारी कार्य ठहर गर्दै त्यसप्रति घोर विरोध र आपत्ति प्रकट गरेको छ र नेपाल सरकारलाई यस सम्बन्धमा गठित छानबिन टोलीको प्रतिवेदन शीघ्र ल्याई भारत सरकारसँग कूटनीतिक पहल गरेर दोषीमाथि कारबाही गर्न, परिवारलाई क्षतिपूर्ति प्रदान गर्न र यस प्रकारका घटनाहरूको पुनरावृत्ति हुन नदिने दिशामा प्रतिबद्धता व्यक्त गर्न पहल छिटोभन्दा छिटो अगाडि बढाउन कदम चाल्न अपिल गर्ने पनि निर्णय गरेको छ। त्यसै गरी केही दिनदेखि लन्डनमा बेलायती सेनामा कार्यरत गोर्खा सैनिकहरूले वा बेलायती सेनामा सेवा गरिसकेकाहरूले आफ्नो भेदभाव, असमान व्यवहार र शोषण उत्पीडनको विरुद्ध आमरण अनसन बस्ने काम गरिराखेका छन्। ब्रिटिस गोर्खा सैनिकहरूले केही समयदेखि नै आफूमाथि भएको यस प्रकारको भेदभाव र शोषण उत्पीडनको विरुद्ध सङ्घर्ष गर्दै आइरहेका थिए। त्यसमा केही उपलब्धि पनि हासिल गरिसकेका छन्। यो समस्याको पूर्ण समाधान नभएकोले उहाँहरूले सङ्घर्ष गरिरहनु भएको छ। हाम्रो पार्टीको यसप्रति गम्भीर ध्यानाकर्षण भएको छ र उहाँहरूले गरेको सङ्घर्षलाई प्रति पार्टीले पूर्ण ऐक्यबद्धता प्रकट गर्ने निर्णय गरेको छ र साथसाथै यो नेपाली हुनुकै कारणले यस प्रकारको शोषण र उत्पीडन अनि भेदभावमा परेको कारणले यो सम्बन्धित व्यक्तिहरूको व्यक्तिगत विषय मात्रै नभएर नेपालको राष्ट्रिय स्वाभिमानसँग जोडिएको नेपाल सरकारको समेत विषय भएकोले सरकारले छिटोभन्दा छिटो बेलायत सरकारसँग वार्ता गर्न, उनीहरूको जीवन रक्षा गर्न र यो समस्यालाई गोर्खा सैनिकहरूमाथि भएको भेदभाव र उत्पीडन अन्त्य गर्ने गरी पहल गर्नका निम्ति माग पनि हाम्रो सरकारसँग गरिएको छ। साथै बेलायती अदालतले समेत अवैध र अमान्य भनेको कथित त्रिपक्षीय सन्धिको आधारमा गोर्खा भर्तीको प्रक्रिया अगाडि बढिरहेको सन्दर्भमा राष्ट्रिय स्वाभिमान र राष्ट्रिय हितलाई केन्द्रबिन्दुमा राखेर राष्ट्रिय सहमतिको आधारमा यसबारेमा आवश्यक निर्णय लिन पनि सबैसँग अपिल गरेको छ। त्यसै गरी कोरोना सङ्क्रमणको कारणबाट कोभिड-19 को विश्व महामारीले
हाम्रो मुलुकलाई पनि नराम्ररी प्रभावित गरेको छ। यस क्रममा ज्यान गुमाउनुभएका सबै दाजुभाइ दिदीबहिनीहरूप्रति श्रद्धाञ्जली अर्पण गरेको छ। शोक सन्तप्त परिवारमा गहिरो संवेदना प्रकट गरेको छ। सङ्क्रमित सबै व्यक्तिहरूको छिटोभन्दा छिटो स्वास्थ्य लाभको कामना पनि बैठकले गरेको छ। त्यसै गरी यो कोभिडको तेस्रो लहरको खतरा विज्ञहरूले जनस्वास्थ्यविदहरूले औँल्याइरहनु भएको स्थिति छ। त्यसलाई ध्यान दिएर त्यो लहरको सामना कसरी गर्ने भन्ने बारेमा सरकारले सम्पूर्ण तयारी समयमा गर्न पनि सरकारसँग माग गरेको छ। विशेषतः सबै जनसमुदायलाई छिटै खोप उपलब्ध गराउन र आवश्यक अन्य तयारीहरू गर्न हामीले अनुरोध गरेका छौँ। त्यसै गरी हाम्रो पार्टीको सम्पूर्ण पक्ति, सम्पूर्ण राजनीतिक पार्टीहरू, सामाजिक संस्था, जन र वर्गीय सङ्गठनहरू, नागरिक समाज, पत्रकार, बौद्धिक र पेसाकर्मीहरू र आम जनसमुदायलाई मास्कको प्रयोग गर्न, सामाजिक भौतिक दूरी कायम गर्न र अरू स्वास्थ्य मापदण्डको पालना गर्ने कार्य गरेर आफ्नो तर्फबाट पनि कोभिड-19बाट बच्न वा कोरोना सङ्क्रमणबाट बच्न योगदान पुर्याउनको निम्ति अपिल पनि गरेको छ। त्यसै गरी सिन्धुपाल्चोक, मनाङ लगायत देशका विभिन्न भागहरूमा केही समय अगाडिदेखिको बाढी पहिरोबाट मानवीय क्षति, विकास निर्माणमा क्षति र जनजीवनमा समेत ठुलो क्षति पुगेको सन्दर्भमा मृतक सबैका प्रति श्रद्धाञ्जली अर्पण गरेको छ। राहतको काम पछाडि उद्धार र पुनर्स्थापनाको काममा तदारकको साथ लाग्न र विकास योजनाहरूलाई, क्षति पुगेको विकास योजनाहरूलाई छिटोभन्दा छिटो कार्यान्वयन प्रक्रियामा अगाडि बढाउनका निम्ति पनि, त्यो बिन्दुसम्म पुर्याउनका लागि पनि सरकारले योजनाबद्ध रूपमा छिटो कार्य गरोस् भन्ने माग पनि हामीले गरेका छौँ। त्यसै गरी अर्को प्रस्ताव, अफगानिस्तानमा अहिले आन्तरिक द्वन्द्वको असहज र संवेदनशील परिस्थिति देखा परेको छ। यो स्थितिमा अफगानिस्तानमा रहेका सबै नेपालीहरूको स्थितिको बारेमा जानकारी लिन, नेपालीहरूको जीवन रक्षा गर्न र आवश्यक सहयोग गर्न सरकारले तत्काल पहल गरोस् भन्ने पनि माग गरेको छ। र यो राजनीतिक प्रतिवेदन, विधान संशोधन प्रस्ताव र यो समसामयिक प्रस्ताव पास गर्नुभन्दा अगाडि मैले पत्रकार मित्रहरूलाई भनिसकेको छु, समूहगत छलफलले विभिन्न सुझावहरू दिएको थियो। त्यो सुझावलाई समेत ध्यान दिएर परिमार्जन सहित यी प्रस्तावहरू पारित गरिएका छन् र अन्तमा स्पष्टीकरण दिने कार्य गर्दै र समापन सम्बोधन बैठकलाई गर्दै अध्यक्ष कमरेडले यो बैठक विचारको विकास र रूपान्तरण सहित क्रान्तिकारी पार्टी निर्माणको सङ्कल्पको ऐतिहासिक बैठक भएको संश्लेषण गर्नुभएको छ। हामी पुनः वैचारिक सांस्कृतिक रूपान्तरण र जस्तोसुकै कठोर सङ्घर्षको प्रक्रियाबाट गुज्रेर पनि हाम्रो पार्टीलाई आजको नेपाली समाजले, नेपाली क्रान्तिले माग गरे अनुसारको क्रान्तिकारी पार्टीको रूपमा रूपान्तरण गर्ने सङ्कल्प गर्छौँ भन्ने निष्कर्ष हामीले राख्नु भएको छ। धन्यवाद।